आजको सेसन्स हामी सुरुमा चाहिँ हामी एक्सेलको परिचय र महत्त्वको बारेमा पढ्छौँ। त्यसपछि एक्सेललाई कसरी स्टार्ट गर्ने, एक्सेलमा फाइलहरू कसरी सेभ गर्ने, आफ्नो एक्सेल डकुमेन्ट कसरी खोल्ने, एक्सेलको बेसिक इन्टरफेसको बारेमा चाहिँ हामी त्यसको इन्ट्रोडक्सनको बारेमा चाहिँ हामी इन्ट्रोड्युस गर्छौँ र सेल भनेको के, यसलाई कसरी बुझ्ने, यो बेसिक कन्टेन्टहरू हामी सुरुमा सिक्छौँ। त्यसपछि गएर सिधै हामी यो ऱ्याप टेक्स मर्जको बारेमा सिक्छौँ, फर्म्याट सेल सिक्छौँ, कन्डिसनल फर्म्याटिङहरू सिक्छौँ, एक्सेलमा डेटा कसरी सर्टिङ गर्न सिक्छौँ, एक्सेलका सिम्पल क्यालकुलेसन्सहरू सिक्छौँ, केही कन्डिसनल स्टेटमेन्टहरूलाई चाहिँ सिम्पल क्यालकुलेसन्सबाट कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू सिक्छौँ, र यो डेटा फिल्टरिङ कसरी गर्छौँ भन्ने सिक्छौँ। डेटा फिल्टरिङमा हामी एउटा एडभान्स टेक्निक सिक्छौँ भने एउटा बेसिक टेक्निक सिक्छौँ, सम्भवत समयले भ्याएसम्म हामी यो लेटर ग्रेड र ग्रेड पोइन्ट र जिपिए यो तिनवटा कुरालाई पनि हामी समेटेर आजको सेसन चाहिँ हामी अगाडि बढाउँछौँ। यसबाहेक हजुरहरूको कुनै यो सिक्न पाए हुन्थ्यो भन्ने बिचमा आयो भने हामी फेरि त्यसलाई पनि हामी अगाडि बढाउनेछौँ। सर्वप्रथम एक्सेलको परिचय। अब एक्सेल भनेको एउटा स्प्रेडसिट सफ्टवेयर हो, यसबाट चाहिँ हामी विभिन्न क्यालकुलेसन्सहरू गर्न मिल्छ। एक्सेल एउटा सिङ्गल फाइलभित्र हामीले मल्टिपल सिट्सहरू बनाउन मिल्छ। एक्सेलको एउटा सिङ्गल फाइललाई हामी वर्कबुक भन्ने गर्छौँ। अब वर्कबुक भनेको जस्तै हामीले नर्मल अहिले हामीले जुन पुस्तकहरू युज गर्छौँ त्यो पुस्तकलाई नै हामी के भन्ने गर्छौँ भन्दा वर्कबुकको रूपमा हेर्न सक्छौँ। जस्तै एउटा पुस्तकभित्र विभिन्न पान्ना भयो जस्तै तपाईँको एक्सेलमा पनि विभिन्न सिट्सहरू हुन्छन्, ती सिट्सहरूमा चाहिँ हामीले म्याक्सिमम् इन्फर्मेसन्सहरू हजुरहरूलाई के चाहिन्छ ती इन्फर्मेसन्सहरू हजुरहरूले राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ हजुरले सुरुमा टपिक्स देख्न सक्नुहुन्छ, त्यसपछि स्टार देख्न सक्नुहुन्छ, त्यसपछि इन्टरफेस देख्न सक्नुहुन्छ, त्यसपछि पेज सेटअप देख्न सक्नुहुन्छ, त्यसपछि हजुरहरूले यहाँनिर गएर सेल एन्ड कन्टेन्ट देख्न सक्नुहुन्छ, क्लिपबोर्ड देख्न सक्नुहुन्छ। सो यी विविध कुराहरू चाहिँ प्रत्येक सिटमा चाहिँ बुकमा जसरी हामी एउटा पेजमा एउटा च्याप्टरलाई चाहिँ मल्टिपल पेजमा डिभाइड गर्छौँ, त्यसरी नै हामी सिटलाई पनि एज अ च्याप्टरको रूपमा, युनिटको रूपमा र सिङ्गल पेजको रूपमा चाहिँ लिन सक्छौँ, जसलाई हामी एक्सेल सिट भन्ने गर्छौँ। सम्भवतः कुनै पनि नयाँ सिटहरू एड गर्नु पर्यो भने हामी यो प्लस साइन जुन यहाँ देख्नुहुन्छ हजुरहरूले त्यसलाई प्रयोग गर्न सक्छौँ। अब म बेसिकल्ली एक्सेल हामी कसरी सुरु गर्छौँ भन्नेबाट लिएर जान्छु हजुरहरूलाई। सर्वप्रथम हामीले एक्सेल खोल्नको लागि सिम्पल सर्चमा गएर हजुरहरूले EXCEL टाइप गर्नुभयो भने हजुरहरूले एक्सेलको एप्लिकेसन्स यहाँनिर देख्नुहुन्छ। है, मैले फेरि रिपिट गरेँ, हजुरहरूले सर्चमा गएर है सबैभन्दा सिम्पल टेक्निक चाहिँ नै हो, EXCEL टाइप गर्नुभयो भने हजुरले यो एक्सेल एप देख्न सक्नुहुन्छ, यसलाई क्लिक गरेर एक्सेल ओपन गर्न सक्नुहुन्छ। अब अर्को तरिका भनेको हाम्रो कम्प्युटरमा विन्डोज की हुन्छ, है हाम्रो कम्प्युटरमा विन्डोज की हुन्छ, जस्तै विन्डोज की कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु। जस्तै यो अन स्क्रिन किबोर्ड मैले अन गरेको छु, यो कीलाई हामी विन्डोज की भन्ने गर्छौँ। है, अब यो विन्डोज कीलाई हजुरहरूले क्लिक गरेर यो सँगसँगै आरलाई प्रेस गर्नुभयो भने हजुरहरूको रन कमान्ड ओपन हुन्छ। है, विन्डोज की सँगसँगै हजुरले आरलाई प्रेस गर्नुभयो भने हजुरको चाहिँ रन कमान्ड ओपन हुन्छ। अब हाम्रो यो रन कमान्ड ओपन भइसकेपछि यहाँनिर गएर हामीले के कमान्ड टाइप गर्न सक्छौँ भन्दा एक्सेल भनेर टाइप गर्नुभयो भने हजुरहरूको यसरी पनि के खुल्छ त एक्सेल डकुमेन्ट खुल्छ। सुरुमा हजुरहरूलाई मैले सर्चमा गएर एक्सेल टाइप गर्न सिकाएँ, सेकेन्डमा मैले विन्डोजसँग आरलाई प्रेस गरेर हजुरको रन कमान्ड आउँछ, रन कमान्डमा गएर EXCEL टाइप गर्नुभयो भने पहिला ओके बटनले प्रेस गर्नुभयो भने हजुरको एक्सेल ओपन हुन्छ। र अर्को सिम्पल तरिका भनेको तपाईँको राइट क्लिक गरेर न्यूमा गएर अब यहाँनिर हजुरहरूले डिफ्रेन्ट प्रोजेक्ट्सहरू देख्न सक्नुहुन्छ। अब यहाँनिर गइसकेपछि हजुरहरूले माइक्रोसफ्ट एक्सेल वर्कसिट भन्ने देख्नुहुन्छ। है, पहिला राइट क्लिक गर्ने डेस्कटपको कुनै बाहिरी भागमा, न्यूमा जाने, न्यूमा गइसकेपछि हजुरहरूले यहाँनिर माइक्रोसफ्ट एक्सेल वर्कसिट भन्ने देख्नुहुन्छ।
यो माइक्रोसफ्ट एक्सेल वर्कसिटमा क्लिक गरेर पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि माइक्रोसफ्ट एक्सेलको डकुमेन्टेसन तयार गर्न सक्छौँ। जस्तै मैले आज टुडे कन्टेन्ट्स भनेर मैले एउटा एक्सेल फाइललाई चाहिँ क्रिएट गरेँ र यसलाई डबल क्लिक गरिसकेपछि हजुरहरूको एक्सेल फाइल चाहिँ के हुन्छ त अटोमेटिकल्ली ओपन हुन्छ। अब यो एक्सेल फाइल ओपन भइसकेपछि सबैभन्दा पहिला हजुरहरूले कुनै पनि वर्ड डकुमेन्टको होस् या एक्सेलको होस् माइक्रोसफ्ट प्रोडक्टको दुइटा भ्यू हुन्छ, एउटा हामी ब्याक स्टेज भ्यू भन्ने गर्छौँ, एउटालाई हामी फ्रन्ट स्टेज भ्यू भन्ने गर्छौँ। यो डकुमेन्ट खुलिसकेको कन्टेन्ट जुन छ यो हजुरहरूको फ्रन्ट स्टेज भ्यू हो। अब फाइलमा जब हजुरहरूले क्लिक गर्नुहुन्छ, अब एक्सेलको नि फेरि डिफ्रेन्ट भर्सन्सहरू छ। अब मेरोमा यहाँ फाइल छ, मेरोमा चाहिँ अफिस 365 छ, पेड भर्सन छ। अब हजुरहरूकोमा 19 होला, कसैकोमा कसैकोमा 16 होला, कसैकोमा 10 होला, कसैकोमा 7 होला। अब मैले हजुरहरूलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि यो सकभर यो माइक्रोसफ्ट अफिसको जुन प्याकेज हजुरले हाल्नुहुन्छ सकभर हजुरहरूले चाहिँ लेटेस्ट भर्सन हाल्नु होला है। अहिलेको लेटेस्ट भर्सन भनेको अफिस एक्सेल 2021 छ, यो अफिस माइक्रोसफ्ट अफिस 2021 छ। त्यो 21 हाल्नुभयो भने हजुरले लेटेस्ट भर्सनमा चाहिँ तपाईँले चाहिँ टु मेनी फिचर्सहरू पाउनुहुन्छ, जसले गर्दा हामीले काम गर्ने बेलामा सिम्प्लिफाई हुन्छ। कतिपय साथीहरूले चाहिँ यो एकदमै लेटेस्ट भर्सनको हाल्यो भने हामीले काम गर्न जान्दैनौँ कि भन्ने कुराहरू गर्नुहुन्छ, त्यस्तो हुँदैन। जति लेटेस्ट भर्सन हाल्नुभयो त्यति नै तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ, त्यति नै युजर फ्रेन्डली इन्टरफेसहरू हुन्छ। त्यो भएको र मैले हजुरहरूलाई चाहिँ आगामी दिनमा चाहिँ सक्नुहुन्छ भने हजुरले लेटेस्ट भर्सनको माइक्रोसफ्ट अफिस प्याकेज चाहिँ हाल्नु होला। अब यो फाइल मेनुमा क्लिक गरिसकेपछि हजुरको यो ब्याक स्टेज भ्यू आउँछ, यसलाई हामी ब्याक स्टेज भ्यू भन्ने गर्छौँ, जसमा चाहिँ न्यू, ओपन, सेयर, सेभ, सेभ एज, प्रिन्ट, एक्सपोर्ट, पब्लिस यी आदि इत्यादि ट्याब्सहरू हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। सर्वप्रथम त हजुरले यो न्यू ट्याबमा क्लिक गर्नुभयो भने हजुरको अर्को एउटा एक्सेल फाइल ओपन हुन्छ, जसलाई हामी कन्ट्रोल प्लस एनसँग प्रयोग गर्न सक्छौँ। अब हजुरको कुनै पनि एक्जिस्टिङ डकुमेन्ट छ, पुरानो एक्सेल फाइल छ, त्यो एक्सेल फाइललाई खोलेर यहाँनिर चलाउनु पऱ्यो भने हामी ओपन कमान्डमा क्लिक गर्छौँ। यो ओपन कमान्डमा क्लिक गरिसकेपछि तपाईँको पुरानो फाइल आउँछ, जस्तै मैले यहाँ ओपन कमान्डमा क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि हामीले ब्राउज गर्नुपर्ने हुन्छ। ब्राउज गरिसकेपछि अब हजुरको फाइल कहाँनिर छ, जस्तै मेरो यहाँनिर पयौँ मेटेरियल्स भन्नेमा छ, अब मैले यहाँ गएर कुनै पनि कन्टेन्टहरू चाहिँ मैले सेलेक्ट गरेर ओपन गरेँ भने तपाईँको यो पुरानो फाइल्सहरू ओपन हुन्छ है। तपाईँको के भन्छ त यस्तो जुन अगाडि बनाएका एक्जिस्टिङ फाइल भन्ने गर्छौँ हामी त्यसलाई, ती फाइलहरूलाई पनि फेरि पुनः काम गर्नको लागि हामी ओपन कमान्डबाट जान सक्छौँ। अब त्यसपछि फेरि आएँ म फाइल मेनुमै आएँ, हजुरहरूकोमा अफिस बटन हुनसक्छ है, गोलो बटन हुनसक्छ, त्यो गोलो बटनमा जानुभयो भने आउँछ। अब यहाँ गएर हजुरहरूले सेभ एन्ड सेभेज यो दुइटाको मिनिङ बुझ्नुपर्छ। सुरुको चोटि हजुरले यो दुइटामा जुन गर्दा पनि हुन्छ, सेभ गर्दा पनि हुन्छ, सेभेज गर्दा पनि हुन्छ, सुरुको चोटि सेभ गर्दै हुनुहुन्छ भने। अब दोस्रो पटक सेभ गर्दै हुनुहुन्छ भने हजुरको रिक्वायरमेन्ट र क्राइटेरियाले डिफाइन गर्छ हजुरले सेभ गर्ने कि सेभेज गर्ने भन्ने कुरा। यदि हजुरले दोस्रो चोटि सेभ गर्दा सेम नेम सेम लोकेसन मा डाटा मात्रै चेन्ज गरेको सेभ गर्ने हो भने हजुरले सेभ मात्र गर्दा हुन्छ, किनकि जहाँबाट हजुरले फाइल खोल्नुभयो त्यहीँ रहन्छ, जुन नामको फाइल थियो त्यही नामको फाइल चाहिँ अप टु डेट भएर सेभ हुन्छ। अब हजुरहरूलाई त्यो फाइललाई कति पनि चेन्ज नगरिकन कुनै अर्को नाम दिएर त्यो भित्रको कन्टेन्ट चेन्ज गर्नु पऱ्यो, लोकेसन चेन्ज गर्नु पऱ्यो भने त्यो केसमा हामी के युज गर्छौँ, सेभेज युज गर्छौँ। कहिले कहिले कस्तो हुन्छ भन्दा एक्सेलमा डकुमेन्ट बनाएको हजुरहरूले पिडिएफ बनाएर सेभ गर्नुपर्ने हुन्छ कुनै अर्को फाइल एक्सटेन्सन हो, त्यो प्रपोजमा पनि हामी सेभेज प्रयोग गर्छौँ। फाइल नेम
फाइल एक्सटेन्सन र फाइलको लोकेसन, यो तिनवटा कुरो चेन्ज गर्नु पऱ्यो भने हामीले के गर्नुपर्छ, सेभेज गर्नुपर्छ। अब चेन्ज गर्नु छैन, भित्रको कन्टेन्टलाई मैले अप टु डेट अपडेट गराउँछु भन्नुहुन्छ भने सेभ अप्सनको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ सेभेजमा क्लिक गरेँ, फेरि हामी प्रोसेस त्यही नै हो, ब्राउज गर्छौँ। अब ब्राउज गरिसकेपछि हजुरहरूको यहाँनिर अप्सन्स के देख्नुहुन्छ भन्दा एउटा फाइल नेम देख्नुहुन्छ, फाइल नेमलाई चेन्ज गर्नु पऱ्यो होइन। अब मैले एक्सेल वर्कसप भनेर लेख्छु, एक्सेल वर्कसप भनेर लेखेँ। अब यसलाई मैले कहाँनिर गएर सेभ गर्ने भन्दा, यसलाई मैले गएर सिम्पल यहाँनिर यो एक्सप्लोरर भन्ने गर्छ, यो एक्सप्लोरमा गएपछि तपाईँको फाइलको लोकेसन्सहरू देखाउँछ। अब मैले डेस्कटपमा सेभ गर्नुभयो, डेस्कटप भनेको बाहिर कम्प्युटर खोल्ने बित्तिकै आउने स्क्रिनलाई हामी डेस्कटप भन्ने गर्छौँ। अब यो डेस्कटपभित्र गएर मैले ल यत्तिकै डेस्कटपमा सेभ गर्नु पऱ्यो भने मैले यसलाई के गर्छु त, सेभ एज एक्सेल वर्कसप राखेँ मैले। अब यहाँ गएर सेभ बटन क्लिक गरिदिनु भयो भने डेस्कटपमा सेभ हुन्छ। तर यो हाम्रो कुन फाइल भएर सेभ हुन्छ त, एक्सेलको डट एक्सएलएस एक्सटेन्सनमा सेभ हुन्छ, यो एक्सेल फाइलमा सेभ हुन्छ। अब हजुरहरूलाई यही फाइललाई एक्सेलमा सेभ नगरिकन है, यही फाइललाई एक्सेलमा सेभ नगरिकन पिडिएफमा सेभ गर्नु पऱ्यो भने हजुरले यहाँ गएर के गर्नुहुन्छ त भन्दा क्लिक गर्नुहुन्छ, र क्लिक गरिसकेपछि यहाँ हजुरहरूले चाहिँ अप्सन मेन्युजहरू धेरै देख्नुहुन्छ, जसमा हजुरहरूले यी फाइल्सहरूमा हजुरले सेभ गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नुहोस् म्याक्रो इनेबल वर्कबुक छ, एक्सेलको टेम्प्लेट छ, यस्ता विविध कुराहरू छन् भने यहाँनिर हजुरहरूले पिडिएफ देख्न सक्नुहुन्छ। अब यो पिडिएफ बनाउनु भयो भने हजुरको यो एक्सेल फाइल पिडिएफमा कन्भर्ट हुन्छ है। एक्सेल फाइल केमा कन्भर्ट हुन्छ त, हजुरको पिडिएफमा कन्भर्ट हुन्छ। अब यति पिडिएफ लेखिसकेपछि अब हजुरहरूले यसलाई सेभ गरिदिनु भयो भने यो हामीले बनाएको जुन एक्सेलको वर्कसपको फाइल छ यो चाहिँ केमा कन्भर्ट हुन्छ त, पिडिएफ फाइल एक्सटेन्सनमा चेन्ज भएर सेभ हुन्छ। सो मेन्ली यो सेभ एज अप्सन्समा चाहिँ हजुरहरूले मेन्ली हामी के गर्छौँ भन्दाखेरि, एउटा चाहिँ एक्सेल वर्कबुक भनेर लेखेको छ भने यो एक्सेलको चाहिँ सुरुको जुन फाइल छ यो एक्सेलको एक्सटेन्सन हो। अब यो 97 टु 2003वाला छ भने यो चाहिँ यदि कसैले पुरानो भर्सन युज गर्नुभएको छ भने नयाँ भर्सनको एक्सेल फाइल पुरानो भर्सनमा खुल्दैन है। कहिले कहिले हामीले एक्सेल फाइल बनाएर दिएका हुन्छौँ तर स्कुलको कम्प्युटर चाहिँ पुरानो भर्सन भएको कारणले गर्दा हामीले बनाएको फर्म्याटहरू सबै बिग्रिन सक्छ। त्यो केसमा चाहिँ हामीले एक्सेल फाइललाई 97 टु 2003 भन्ने सबैकोमा हुन्छ यो, यसमा गएर क्लिक गरेर सेभ गर्नुभयो भने त्यो एक्सेल फाइल नयाँ पुरानो सबै भर्सनमा चाहिँ के हुन्छ त, ओपन हुन्छ। सो यो कुराले हामी सेभ र सेभ गर्न सक्छौँ। अब कुनै पनि एक्सेल डकुमेन्टलाई प्रिन्ट गर्नु पऱ्यो भने त हामी यो प्रिन्ट अप्सनमा जान्छौँ। यो प्रिन्ट अप्सनमा गइसकेपछि हामी डकुमेन्टलाई प्रिन्ट गर्न सक्छौँ। जस्तै मसित यहाँ एउटा डकुमेन्ट छ, मानव यसलाई मैले प्रिन्ट गर्नु पऱ्यो है। अब मैले यसलाई प्रिन्ट गर्नु पऱ्यो भने म फाइलमा जान्छु, प्रिन्ट अप्सनमा जान्छु, हामी सर्टकटमा कन्ट्रोल प्लस पी पनि गर्न सक्छौँ, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो प्रिन्ट अप्सनमा आइसकेपछि हजुरहरूले यहाँ एउटा कुरो के कुरो ध्यान दिनुपर्छ भन्दाखेरि, एक्सेलमा मल्टिपल सिट्सहरू हुन्छन्, हजुरले कुन सिटलाई प्रिन्ट गर्ने हो? यदि सबै सिटलाई प्रिन्ट गर्ने हो भने हजुरले यहाँनिर गएर तपाईँको इन्टायर वर्कबुक लेख्न पऱ्यो। अरे प्रिन्ट गर्नु पऱ्यो भने जुन जुन सिटहरू एक्टिभ छन् त्यो सिटहरू मात्रै के हुन्छ तपाईँको चाहिँ प्रिन्ट हुन्छ। अब यो एक्टिभ सिट भनेको के भन्ने कुरो के फेरि, जस्तो अहिले मैले यहाँ टपिक्समा छु यो एउटा सिट हो, सेभिङमा छु यो अर्को सिट हो, स्टार्टमा छु यो अर्को सिट हो है। यो सिट भनेको एक्टिभ सिट हो, तपाईँले जुनलाई क्लिक गर्नुहुन्छ त्यो सिट भनेको के हुन्छ, एक्टिभ सिट हुन्छ। सो फाइलमा गएर प्रिन्टमा गएर हजुरले एक्टिभ सिट गर्नुभयो भने त्यो सिट आउँछ। अब पेजेस कतिदेखि कतिसम्म गर्ने, टोटल कतिवटा पेज छ हेर्नुहोस् त, हाम्रो यहाँ चारवटा पेज छ है, चारवटा पेजमा एउटा पेज खाली रहेछ।
है कतिदेखि कति पेजमा गर्ने भन्ने कुराहरू यहाँबाट जस्तो एउटा मात्र पेज गर्ने होइन वान टु वान तपाईँले पेज नम्बर टू गर्नु पऱ्यो भने हजुरले यहाँनिर के गर्न सक्नुहुन्छ भन्दा पेज नम्बर टू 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 गर्न सक्नुहुन्छ है। अब आयो तपाईँको एक्सेल सिटलाई प्रिन्ट गर्दाखेरि अब यो ओरिएन्टेसनको कन्टेन्ट पनि आउँछ। अब यसलाई ल्यान्डस्केपमा गर्ने हो भने हजुरले यसरी ल्यान्डस्केपमा तपाईँले डकुमेन्टेसन पोर्ट्रेटमा बनाए पनि प्रिन्ट गर्दा ल्यान्डस्केपमा प्रिन्ट गर्न सक्नुहुन्छ। सो ल्यान्डस्केपमा प्रिन्ट गर्नु भने कहिले कहिले कुनै कुनै डकुमेन्ट्सहरू तल कम छन् साइडमा बढी छन् अडेको छैन भने त्यो केसमा हामी ल्यान्डस्केप ओरिएन्टेसनमा गएर गर्न सक्छौँ। जस्तै पोर्ट्रेटमा गर्दा तपाईँको ओसम्म प्रिन्ट भएको छ, ल्यान्डस्केपमा गर्दाखेरि तपाईँको डकुमेन्टेसन चाहिँ जुन साइडतिर बढी छन् भने हामी ल्यान्डस्केप गर्न सक्छौँ। अब यहाँ आएर पेपर साइज, हामीले युज गर्ने पेपर साइज कुन हो हामीलाई थाहा हुनुपर्छ। जस्तै हामीले युज गर्ने नर्मल्ली पेपर साइज भनेको एफोर साइज हो। सो हजुरहरूले यहाँ एफोर साइज बनाउनु भयो भने हजुरहरूको चाहिँ प्रिन्ट गर्ने बेला कुनै पनि समस्या आउँदैन। अब नर्मल मार्जिनहरूको यहाँबाट बनाउन पनि मिल्छ, पहिले उतैबाट सेट गर्न पनि मिल्छ। मैले सकभर हजुरहरूलाई यहाँबाट नबनाउनुहोस्, अब उताबाट पछि पेज लेआउटमा म सिकाउँछु कसरी बनाउने भनेर, त्यहाँबाट सेट गरेका कुराहरू यहाँ आएर चेन्ज गर्नु पर्दैन। यहाँ मेन्ली बुझ्ने भनेको हजुरहरूले कुन प्रिन्टर हो हजुरले यहाँबाट सिलेक्ट गर्नु पऱ्यो एउटा, अर्को चाहिँ हजुरले के प्रिन्ट गर्दै हुनुहुन्छ है। अब यहाँ प्रिन्ट सेलेक्सन भनेको तपाईँले जुन जुन पार्टलाई सिलेक्ट गर्नुभएको छ त्यो सेलेक्सन मात्रै प्रिन्ट हुन्छ। अब यो सिट कुनै एउटा सिट छ, सिटभित्र मल्टिपल पेजेसहरू हुन्छ, त्यो सिटको सबै पेज प्रिन्ट गर्ने हो भने प्रिन्ट एक्टिभ सिट गर्ने हो है। र सेलेक्सन भनेको सेलेक्सन गरेको कन्टेन्टलाई मात्रै के गर्छ त यसले प्रिन्ट गर्छ। जस्तै यहाँनिर अब जस्तै मैले मानौँ कि यति कन्टेन्टलाई मैले के गरेँ सेलेक्ट गरेँ। अब यति कन्टेन्टलाई मैले सेलेक्ट गरेर प्रिन्ट गर्नु पऱ्यो भने है, अब मैले जुन जुन सेलेक्ट गरेको छु त्यो मात्रै कन्टेन्टलाई प्रिन्ट गर्ने हो भने अब यहाँनिर प्रिन्ट सेलेक्सन गरिदिनु भयो भने अघि सेलेक्ट गरेका कुरा मात्रै प्रिन्ट हुन्छ। जस्तो अघि मैले जम्मा पाँचवटा लाइन सेलेक्ट गरेको थिएँ होइन, त्यो सेलेक्ट गरेको कुरा मात्रै प्रिन्ट गर्नु पऱ्यो भने हामी के गर्छौँ त भन्दा प्रिन्ट सेलेक्सन। जस्तै कहिले कहिले त लामो धेरै पेज हुन्छ, मलाई चाहिँ अब मानौँ कि यति मात्रै चाहियो एक्सेलमा होइन, जस्तै यो फाइल यति कन्टेन्टहरू चाहियो मलाई, यो सातवटा लाइन चाहियो भने सातवटा लाइनलाई सिलेक्ट गर्ने है। सिलेक्ट गर्दा माउसले बिस्तारै तल ताने पनि हुन्छ, अर्को तरिका भनेको यसलाई क्लिक गरेर सिफ्ट बटनसँग क्लिक गर्नुभयो भने पनि के हुन्छ त यो सेलेक्सन हुन्छ। यहाँ गएर हजुरले प्रिन्ट गर्नुभयो भने अब हजुरको सेलेक्टेड पार्ट मात्रै के हुन्छ त प्रिन्ट हुन्छ है। यहाँ गएर हामीले प्रिन्ट सेलेक्सन गरिदिनु भयो भने तपाईँले जुन पार्टलाई सेलेक्ट गर्नुभएको छ त्यो पार्ट मात्रै प्रिन्ट हुन्छ। हजुरहरूले आजको भिडियोबाट एक्सेलको बेसिक कुराहरू जान्नुभयो होला। अब म नेक्स्ट भिडियो फेरि लिएर आउँदैछु, हजुरहरूले यसको प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। म यसरी नै पार्ट वान हुँदा हुँदै एक्सेलको सबै कुराहरू हजुरहरूलाई भिडियो मार्फत लिएर आउनेछु। थ्याङ्क यू फर वाचिङ, डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड प्रेस द बेल आइकन। थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू भेरी मच।